नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। विशेष गरी पछिल्लो समय हामी लगातार यो चक्रव्यूहमा नेपाली राजनीतिको विषयमा रहेर कुराकानी गर्दै आएका छौँ र पछिल्लो समय केही महिना यता लगभग 4-6 महिना यतादेखि नेपालमा बदलिएको यो राजनीतिमा नेकपाभित्रको आन्तरिक विवाद यतिखेर गुटगत राजनीतिसँगै केन्द्रदेखि तल तलसम्म गुटगत राजनीति भइरहँदा यो के पार्टी अब नेकपा फुटको सङ्घारमा हो या नेकपा फुट्न सक्छ कि सक्दैन र यो नेकपाभित्रको आन्तरिक विवाद के नेकपाभित्रैकै विवाद हो या बाह्य शक्तिले खेलेको यो चक्रव्यूह या डिजाइन हो? यी आम जनताका मनमा उठेका प्रश्नहरू छन् र सँगै यतिखेर यो सरकार विशेष गरी कम्युनिस्टको सरकार सर्वसत्तावाद भयो, अधिनायकवाद भयो भन्दै यतिखेर यसका विरुद्धमा काङ्ग्रेसले आज मात्रै देशभरि प्रदर्शन गरेको छ र अर्कोतिर यो व्यवस्था विशेष गरी गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता विषयमा लाई लिएर यतिखेर विरोधहरू हुन थालेका छन्। यो व्यवस्थालाई नै फाल्नुपर्छ र राजालाई ल्याउनुपर्छ जस्ता विभिन्न शक्तिहरूको प्रदर्शन पनि देखिरहेका छौँ। यो परिस्थितिमा नेपालको राजनीति अब कतातिर जान्छ? कि नेकपा भित्रको यो विवादले राष्ट्रिय सङ्कट पैदा भएको हो? यिनै विषय सन्दर्भमा आज हामी विशेष गरी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति हामीसँग विशेष गरी पछिल्लो समय देखिएको बाह्य राजनीति भन्दा अलिकति पछाडि हुनुहुन्छ तर नेपाली राजनीतिमा र विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँको ठुलो योगदान छ, तिनै पात्र सीपी मैनाली आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मैनालीज्यू बहुत धन्यवाद। के छ यो कोरोना कहरको बिचमा नेपाली राजनीतिलाई नजिकबाट यहाँले हेरिरहनु भएको छ? हो, यो कोरोना पनि प्रत्येक मुलुकमा आफै त्यहीँभित्रै उत्पन्न भएको होइन, त्यो आएको हो। त्यस्तै अहिले यहाँ पनि यहाँको राजनीति धमिलिएको छ। त्यसमा धमिलो पानीमा माछा मार्नेहरूले खेलिरहेका छन्। त्यसकारण अघि तपाईँले जे सुरुमा उल्लेख गर्नुभयो, सोचे जस्तो भइरहेको छैन। जस्तो कि फुट्छन् भनेर फुटेका छैन। फुट्छन् भन्दा विश्वास हुने ठाउँ पनि छैन। किनभने यो घरभित्रैबाट, त्यसमा पनि भन्ने हो भने नेकपा भित्रैबाट उठेको विवादमा अब जुन दुई पक्ष छ, प्रधानमन्त्री ओलीको पक्ष र त्यसको विपक्षमा प्रचण्ड, माधव नेपालहरूको अर्को पक्ष छ। यिनीहरू दुईटैका आफ्ना खाले त्रुटिहरू पनि छन्, दुईटैका आफ्ना स्ट्रङ पोइन्टहरू पनि छन्। अब प्रश्नकै सुरुवातमै तपाईँले बताइसक्नुभयो नेकपाभित्रकै विवादले चाहिँ नेपाली राजनीति तरङ्गित भएको छ। कोरोनाले थिलथिल बनेको जनताको अवस्था र यो राजनीतिको चाहिँ यो अहिलेको यो नाटक भन्ने कि यो रङ्गमञ्च जस्तो देखिरहेको छ। नेपाली कम्युनिस्ट आन्दोलनमा यस्तो विरलै देखिन्छ पनि र भएका पनि छन्, कयौँपल्ट होलान् पनि अझ पनि। यो नेकपाभित्रको विवादलाई यहाँले कसरी हेर्नु भएको छ? के भइरहेको छ? यो किन यस्तो गरिरहेका छन्? यो कताबाट यो डिजाइन भएको हो? आन्तरिक विषय हेर्ने हो भने बहुमत पनि छ, कारबाही पनि गरिया देखिन्न। अल्पमतमा भएकाले हुर्किहालेर हिँडेर पनि देख्छौँ हामी। यस्तो हुन्छ सीपी मैनालीजी? यो विरलै हुने घटना हो? वास्तवमा यो विरलै भएको एउटा यो वितण्डा हो क्या, प्रहसन मात्रै पनि होइन। कुरो के पर्यो भने जस्तो भनौँ 74 सालको फागुन 3 गते ओलीको नेतृत्वमा सरकार बन्यो। 75 को फागुन जेठ 3 गते एकीकरण भए होइन, पार्टी एकीकरण भएर एउटै पार्टी भयो। उनीहरूले जे सहमति गरेका थिए त्यसमा 76 सालको मङ्सिर 4 गते आएर नयाँ सहमति बनाए होइन। अब न 75 को जेठ 3-4 गते बनेको सहमति कार्यान्वयन भयो, न 76 सालको मङ्सिर 4 गते बनेको सहमति कार्यान्वयन भयो। अब जब 2 वर्ष बित्यो प्रधानमन्त्री भएको र संसदबाट अविश्वासको प्रस्ताव लान संविधानले बाटो खोलेपछि यो डबल नेकपाभित्रको यो विवाद चाहिँ चर्केर गएको देख्छौँ हामीहरू होइन। अब यसमा मैले यति भनौँ कि एउटा पार्टी हो भनेपछि, यदि पार्टी हो भने चाहे त्यो कम्युनिस्ट नामदारी पार्टी होस्, चाहे अरू डेमोक्रेटिक पार्टी होस्, कुनै राष्ट्रवादी पार्टी होस्, पार्टीभित्रका झगडा पार्टीभित्रै मिलाउनु पर्ने हो होइन। पार्टीको बैठकमा बसेर होइन गिभ एन्ड टेक गरेर कसले के गरिरहेछ, गल्ती कमजोरीलाई स्वीकार गरेर सच्याएर नयाँ ढङ्गले जानुपर्ने। यदि गतिलो पार्टी, भविष्य भएको पार्टी, जनतासँग जिम्मेदार उत्तरदायी पार्टी हो भने गर्नुपर्ने यसै हो। जुन जे नामको, जे चरित्रको पार्टी भए पनि, जे राजनीतिको पार्टी भए पनि
तर यो यहाँ देखिएन कि यो डबल नेकपामा यो नियम लागू भएन। ओके, ठिक छ। डबल नेकपा भनेर यहाँले एउटा शब्द चयन गर्नुभयो। यो डबल नेकपा भने कस्तो? उहाँहरूले त हामीले पूर्व एमाले र नेकपा माओवादीलाई चाहिँ हटाएर अहिले चाहिँ मर्ज गरेर नेकपा हो, एकल पार्टी हो, सिङ्गल पार्टी हो भन्नु त तपाईँले डबल नेकपा भन्नु। यो के भने यो निर्वाचन आयोगको कुरा हो। अब यो नेपालमा यो दुईटा पार्टी, हिजोको एमाले र हिजोको माओवादी केन्द्र मिलेर नेकपा भन्ने नाम राखे, नेपाल कम्युनिस्ट पार्टी भनेर, र उनीहरूले निर्वाचन आयोगमा दरखास्त दिए। तर त्योभन्दा अगाडि नै ऋषि कटेलको नेतृत्वमा नेकपा भन्ने पार्टी निर्वाचन आयोगले स्वीकार गरिसकेको स्थिति हो। र त्यो पार्टी ऋषि कटेलको नेतृत्वको नेकपाले निर्वाचन आयोगमा आफ्नो प्रोटेस्ट जनाइसकेपछि उनीहरूले यसमा केही नाम बदल्नुपर्छ, त्यसमा एउटै नामको दुईवटा पार्टी हुन्न भनेर उनीहरूले यो पछि एमाले र माओवादी केन्द्र मिलेर गएको पार्टीलाई केही नयाँ चिज राख्नुपर्ने भयो उनीहरूको नाम पछाडि, त्यो ऋषि कटेलको पार्टीभन्दा भिन्न देखाउन। त्यस कारण उनीहरूले नेपाल कम्युनिस्ट पार्टी लेखेर ब्र्याकेटमा पनि नेकपा लेखे। त्यस कारण यो उहाँहरूले भन्यो भने नेकपा पुरा अर्थ एउटै हो होइन। त्यस कारण सजिलो लाग्यो मैले डबल नेकपा। ओके, यो अहिलेको नाटक तपाईँले अघि भन्नुभयो यो एक किसिमको यो रङ्गमञ्च त होइन, प्रहसन पनि होइन, तर यो शक्तिको खेचातानी जस्तो देखिन्छ। तपाईँ एउटा फ्ल्यासब्याकमा अघि जानुभयो। यो चुनावमा गरिएको वाम गठबन्धन र 2075 साल जेठ 3मा गरिएको एकतासम्म पुग्दा के साँच्चीकै उहाँहरू बिचमा मनैबाट एकता भइसकेका थियो सिद्धान्त तह, कि यो देखाउने यो पदीय रूपमा चाहिँ तपाईँले भने जस्तो जेन्टलम्यान एग्रिमेन्ट पनि हुनसक्छ, या भनौँ उहाँहरूले गरेका कयौँ गोप्य सम्झौता या गरिएका उहाँहरूका वाचाबन्धनहरू स्वार्थहरू पुरा नभएर आज चाहिँ यो किसिमको ताण्डव भइरहेको हो? डेफिनेटली तपाईँले जुन कोणबाट प्रश्न राख्नुभयो त्यही नै यसको वास्तविकता हो। अब जस्तो भन्नु 74मा उहाँहरूले गठबन्धन गर्नुभयो। गठबन्धन गर्नको निम्ति ठुल्ठुला सिद्धान्तहरू, पार्टीका सिद्धान्त, उसको प्रोग्राम जम्मै मिल्नु पर्दैन। कमसेकम इमिडिएट पोलिटिक्समा सहमति भयो भने त्यस्तो भनौँ न सहकार्य, त्यस्तो कार्यगत एकता, त्यस्तो चुनावी गठबन्धन हुनसक्छ। तर त्यस बेला पनि यो हिजोको एमाले र हिजोको माओवादी केन्द्रको विषय त्यो पनि थिएन। जस्तो भनौँ रिसेन्टली 2-4 महिना अगाडि नै नेपाली काङ्ग्रेस र माओवादी मिलेर संविधान संशोधन गर्ने प्रस्ताव राखे र एमाले त्यसको विरोध गर्यो, हामीले पनि विरोध गरेका हौँ। त्यसका कयौँ कुराहरू चाहिँ देशको हित अनुकूल थिएनन् र त्यो भोट डाउन भयो, त्यो संविधान संशोधन पास भएन। त्यस प्रकारले माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर ल्याएको जुन प्रस्ताव थियो संविधान संशोधनको, त्यसमै एमालेको घनघोर विरोध थियो, एकअर्कालाई राष्ट्रघातीको आरोप लगाउने स्थितिमा थिए र त्यो कुरालाई समाधान नै नगरिकन, अनि त्यो त इमिडिएट पोलिटिक्सको कुरा हो नि त, त्यो तत्कालीन पोलिटिक्सको त्यति ठुलो भिन्नतालाई समाधान नगरिकन त्यसलाई चाहिँ सिरानी मुनि राखेर उनीहरूले जुन गठबन्धन गरे, चुनावी गठबन्धन, यो बिल्कुल टेक्निकल थियो होइन। यो चाहिँ खालि के भने 2 नम्बर चुनावी रणनीति थियो भन्ने मुद्दा हुन्छ। यसो भन्यो या सत्तामा पुग्ने एउटा भर्याङ थियो भनेर भन्नुहुन्छ। बहुमत ल्यायो भने 2 नम्बर र 3 नम्बरको पार्टी मिलेर 1 नम्बर सङ्ख्याले 1मा पुगेको पार्टीलाई गिराउनको निम्ति गरिएको त्यो बिल्कुल निहायत स्वार्थ प्रेरित होइन एउटा गठबन्धन मात्रै थियो। र त्यो गठबन्धनलाई जोड्ने उनीहरूसँग त्यो गठबन्धन दुईटा दललाई इँटा मान्नुहुन्छ भने दुईटा इँटालाई जोड्ने त्यहाँ राजनीतिको सिमेन्ट थिएन। त्यहाँ उनीहरूले त्यो राजनीतिको सिमेन्टको ठाउँमा उनीहरूले राजनीतिको हिलो मात्रै राखेका थिए, त्यसलाई जोड्दैन थियो होइन। त्यस्तै जब 75 सालको जेठ 3 गते पार्टी नै एकीकरण भयो। पार्टी एकीकरण हुन त धेरै कुरा मिल्नुपर्छ होइन। तात्कालिक पोलिटिक्स त मिलेकै थिएन, चुनावदेखि नै संविधान संशोधनको कुरादेखि नै। अब उनीहरूको सिद्धान्त मिल्दैन, उनीहरूको कार्यशैली मिल्दैन, पृष्ठभूमि मिल्दैन, हिजोसम्म एकअर्कालाई चाहिँ देखि नसहने शक्तिको रूपमा लडिरहेका हुन्। यी सबै कुराहरूलाई छलफल गरेर, जस्तो पार्टीले छलफल गरेर पार्टीव्यापी रूपमा त्यसमा एउटा समानता एकरूपता ल्याएर पार्टी एकीकरण भएको होइन। र म तपाईँलाई के भन्छु भने उनीहरूले खालि के भने त्यो पार्टी एकीकरण भएपछि अब फागुन 3 गते 74 सालमा बनेको केपी ओलीको हिजो दुईटा गठबन्धनका पार्टीको सरकार भयो, एकीकृत भएपछि झन् सेक्युर हुन्छु। एउटै पार्टीमा भएपछि मलाई फेरि अर्को पार्टीले अरूसँग मिलेर सर्टकटमा यसो भन्नु नि त यसरी कुरा गरौँ मैनालीजी। यो उहाँहरूको एकता
केपी र प्रचण्डको एकता हो कि एमाले र माओवादीको एकता हो? एमाले र माओवादीको एकता भएको म देख्दिनँ। किन देख्दिनँ भनेदेखि यस्तो हुन यी दुईटै पात्रहरू केपी ओली एमालेको अध्यक्ष हुन्, चाहे महाधिवेशनले निर्वाचित गरेको होस् जसरी होस्, त्यस्तै प्रचण्ड पनि माओवादी केन्द्रका अध्यक्ष हुन्। तर तिनीहरू त एउटा कमिटीका अध्यक्ष हुन्, जस्तै केन्द्रीय कमिटीका अथवा त्यसको पोलिट ब्युरो छ, त्यसको स्थायी समिति छ, त्यसको सचिवालय छन्, त्यसको आखिर ती त व्यक्ति हुन् जो एउटा निश्चित कमिटीका उनी अध्यक्ष हुन्। र त्यो कमिटीको कुनै तहको बैठक भएको छैन, चाहे तपाईँको गठबन्धन गर्दा होस् 74 सालको असोज 17 गते, चाहे त्यो 75 सालको जेठ 3 गते एकीकरण गर्दा होस्, त्यहाँ केन्द्रीय कमिटीको बैठक भएको छैन, त्यहाँ स्थायी पोलिट ब्युरोको बैठक भएको छैन, त्योभन्दा माथि स्थायी समिति त्यही हो। दुईटाको सुविधाको र स्वार्थको गठबन्धन हो। ओके, अब मलाई यसलाई अझ जनताले बुझ्ने गरेर र उहाँहरूका कार्यकर्ता र तपाईँले गरेको एनालाइसिसले पनि नेपाली जनता जो अलिकति राजनीतिप्रति चासो चिन्ता र देशप्रति माया गर्नुहुन्छ उहाँहरूको लागि यो गम्भीर प्रश्न। अहिले गरिएको यो देखिएको र यिनीहरूको यो जुन देशव्यापी रूपमा केन्द्रदेखि तलसम्म गुटबन्दीहरू छ, यो कसका कारणले? किनभने तपाईँ तिनैजना पात्रलाई नजिकबाट निहालिरहनु भएको छ। एकातिर प्रचण्ड र नेपाल समूह, अर्कोतिर केपी ओली। यी पात्रहरू कस्ता पात्र हुन्? यिनले यो अहिले गरिरहेको यो राजनीति कस्तो राजनीति हो? साँच्चीकै यो जनताका लागि हो कि यो गुटबन्दी एकले अर्कोलाई खुइल्याउने 18-19 पृष्ठ एउटा, अर्को 38-39 पृष्ठ अर्को, यो किसिमको चाहिँ आरोप प्रत्यारोप एकले अर्कोलाई हिलो छ्याप देखिरहँदा यी पात्र कस्ता हुन्? यिनले देशलाई कतातिर लग्दैछन्? यिनले गर्न खोजेको हो कि यी बाहिरबाट भएको डिजाइन हो त यो विवाद? अब तपाईँले यो प्रश्न उठाइहाल्नु। सबभन्दा पहिले यी पात्रकै बारेमा भन्ने हो भने भनौँ न, एक शब्दमा के भन्न सकिन्छ भने यिनीहरू आफूले अपनाए भनेको सिद्धान्तप्रति बेइमान छन्। आफूले जनता राष्ट्रलाई सेवा गर्छु भनेर गरेको प्रतिज्ञाप्रति यिनीहरू बेइमान छन्। आफ्नो चुनाव घोषणा पत्रपछि यिनीहरू बेइमान छन्। यिनीहरू बेइमान पात्र हुन्, यिनीहरू स्वार्थी पात्रहरू हुन्। जस्तो अहिले तपाईँ तिनटै, अनि अहिले जो लडिरहेका छन् यी सबै, यी तिनटै जुन तपाईँ माधव नेपाललाई पनि चिन्नुहुन्छ होइन? अब माधव नेपाल र प्रचण्ड एक ठाउँमा उभिएका छन् र अब यसमा उनी पनि पर्छन्। किनभने उनले पनि अहिले यो डिबेटको कोर्स चेन्ज गर्न खोजे भने सक्ने पात्र भनेको माधव नेपाल नै हो। होइन, यदि उनी तेस्रो समूह हुने बित्तिकै यो मिलाउन सक्ने अब र अहिलेको जुन फुटको डर भनेर भन्छन् त्यसलाई पनि हटाउन सक्ने, होइन, एउटा देशको राजनीतिमा नयाँ तरङ्ग ल्याउन सक्ने पात्र भनेको माधव नेपाल पनि हुन्। जब उनी यो देखि पनि त्यो गर्दैनन् भने, होइन, अब स्वाभाविक छ कि उनीहरू आफ्नो स्वार्थको निम्ति लडिरहेका छन्। अब यो यसलाई अझ नजिकबाट बुझ्ने भने अहिले प्रचण्ड र नेपाल मिलेर ओलीलाई किक आउट गर्न खोजे हुन् त त्यसो भए? अब यसमा हेर्नुहोस्, यस्तो म अलिकति भनौँ, मैले अघिको कुरालाई टुकाइदिन्छु। यस्तो उनीहरूले यस्तो भएर उनीहरूले जुन दुईटै पार्टीले, माओवादी केन्द्रले प्रचण्डलाई, एमाले केपी ओलीलाई, उनीहरूलाई दुईटा घटनामा डिक्टेटर हुन अधिकार दिए, गठबन्धनमा र पार्टी एकीकरणमा। अनि त्यो तरिका ठिक थिएन भनेर त्यो काम पछि पनि आत्मालोचना गरिएन। अनि त्यही काम चाहिँ अब प्रचण्डले पनि चाहेका हुन्। अब केपी ओली त पार्टीको पनि सरकारको पनि टाउकोमा बसेको हुनाले उनले त्यो धेरै खेले, किनभने यसको निम्ति त्यो पार्टी पनि जिम्मेदार छ, होइन? र अहिले जुन ढङ्गले उहाँहरू लडिरहनु भएको छ, मैले अघि नै भने यदि केपी ओलीले कति मात्रै पनि आफ्नो घोषणाप्रति, होइन, जनता राष्ट्रप्रति उनी जिम्मेदार थिए भने कमसेकम उनी प्रधानमन्त्री भइसकेपछि त अब त उनी एउटा भनौँ न वारिङ फ्याक्सनको सदस्य मात्रै थिएन, उनी त देशको संरक्षक जस्तो प्रधानमन्त्री थिए। उनले त कमसेकम त्यो एकीकृत भएको पार्टीको माधव प्रचण्ड दुईटैलाई मिलाउन सक्थ्यो। त्यो सक्दैन थियो भने पनि त आफ्ना पट्टिका माधव नेपाल, वामदेव, झलनाथहरूलाई उनीहरूका साना थोर बहुत जे जति उनीहरूका गुनासोहरू थिए त्यसलाई समेटेर पनि त यो स्थिति आउनबाट रोक्न सक्थे नि त हो नि। तर उनले अहिले मैले रापमा त्यही कारण यसरी केपी ओलीकै अदूरदर्शिता, उनकै सङ्कीर्णता, उनकै महत्त्वाकांक्षा, सत्ता लिप्साको कारणले उनले कसैलाई पनि होइन यो स्थितिलाई आउनबाट रोक्न चाहेनन्, सकेनन्। अहिले उनी आफ्नै त्यो
कामको शिकार भइरहेका छन् होइन। त्यस कारण अहिले जुन ढङ्गले यो स्थिति आयो, यो स्थिति चाहिँ पार्टीभित्र हुने जुन विवाद छ, झगडा छ, त्यसलाई ठिक ढङ्गले समाधान गर्नको निम्ति जुन कदम चाल्नु पर्थ्यो केपी ओलीले त्यो चाल्नु भएन, प्रधानमन्त्री केपीले त्यो चाल्नु भएन र उनीहरूको द्वन्द्व चाहिँ धेरै चर्केर गयो र त्यसले भनौँ न एक किसिमले भनौँ न यो उनीहरूले पानी धमिलो बनायो। अनि यसपछि एकलाई अपराधी नै भन्ने, तिमी त ज्यान मारा नै हो भन्ने, अर्कोले चाहिँ त चाहिँ भनौँ न भ्रष्टाचारी नै हो, तिमी त भ्रष्टाचारीको नायकी नै हो, तिमी असफल हो, तिमीले पदै सम्हाल्न सकेनौ भन्ने जस्तो यो आरोप हेरिरहँदा सिपी मैनालीजी के अब यो एकता बनिरहन्छ कि टुट्छ कि फुट्छ कि के हुन्छ त? तपाईँ त एनालाइसिस गर्ने व्यक्ति हो, राजनीति बुझ्नु भएको छ नेपालको, खास गरी अहिलेका यी कम्युनिस्ट पात्र त तपाईँले चिनेकै पात्र हो। र यस्तो भएकोले यस्तो पहिले त ढङ्ग नपुगेर पार्टीभित्र हुने द्वन्द्व चर्केर यो ठाउँमा आयो। यदि केपी ओलीले अलिकति पनि यो दूरदर्शी भएर यस्तो स्थिति आउन सक्छ, भोलि समस्या हुनसक्छ म आफैलाई नै भन्ने ठानेर उनले सकेसम्म धेरैलाई विन ओभर गरेको भए यो स्थिति आउने नै थिएन। अब उनीहरू झगडा गरेर यो ठाउँमा पुगे, यो भएपछि अब यहाँ पानी धमिल्लीपछि माछा मार्नेहरूले जाल हानेका छन्। ती भनेको बाह्य शक्तिहरू हुन् होइन। नेपालमा खेल्ने बाह्य शक्ति भनौँ न एउटा उहिले ब्रिटिस इन्डियाको कालदेखि नै नेपालको स्वतन्त्रता सार्वभौमिकताको विरुद्धमा काम गर्दै आएको विस्तारको नीति लिएको एउटा मुलुक छ, धेरै अप्ठ्यारो र पूर्वाग्रही मुलुक छ, एउटा विश्वको सर्वशक्तिमान मुलुक छ, अति महाशक्ति छ होइन। यिनीहरू अहिले एक ठाउँमा उभिएका छन्। अब यिनीहरूमध्ये सबैले यहाँ आफ्नो निकट मान्छेहरूद्वारा यसलाई चर्काइदिएका छन्। अहिले एउटा के आवश्यकता छ भने यो केपी ओली नेतृत्वको सरकारले यसको हजारौँवटा दोष भए पनि होइन, यसले भारतको उसको नाजायज स्वार्थमा चोट पुर्याउने एक दुईवटा काम जनताको दबावले गर्नु पर्यो। एउटा अब सिमाना खोसिएको जमिन काल लिम्पियाधुरादेखि लिपुलेकसम्मको लगभग 400 वर्ग किलोमिटर जमिनलाई नेपालको नक्सामा फेरि समेटेर त्यसलाई पारित गर्नु मात्रै होइन, त्यसलाई संविधानद्वारा पनि त्यसलाई अनुमोदन गराउने काम गर्नुभयो होइन। त्यस्तै पछि अब उहाँले अलिकति बडबोली बोल्ने क्रममा बिना ठोस प्रमाणै अब सांस्कृतिक अतिक्रमणको कुरा अयोध्या नेपाली हो भन्ने कुरा उठाउनु भयो। अब भारतको प्रतीकको बारेमा अब त्यो स्तरको मान्छेबाट नबोल्नु पर्ने कुरा सदनबाट बोलिदिनु भयो। यसले गर्दा दक्षिणको भारतको शक्ति हिजो खुलेर नै केपी ओलीलाई डिसलज गर्न, उनलाई चाहिँ सत्ताच्युत गर्न लागेको थियो होइन। तर बिचमा अब केपी ओलीले विदेशीको बोलीमा नेपालीको नेताहरूको बोली मिलेर लोली मिलेको छ भनेपछि त्यसरी जाने कुरामा इन्डिया ब्याक भयो र यहाँभित्रको दबाब पनि, यहाँभित्रको द्वन्द्व पनि घटेर भदौ 26 गतेको सम्झौतामा पुगेको थियो होइन। त्यसपछि उनीहरूले केपी ओलीले पनि अब भारतका कुराहरूलाई मैले साथ दिन्छु भनेर साउन 19 गते भारतको समग्रमा यो बुझ्दाखेरि यो आन्तरिक भन्दा बाह्य डिजाइन बाह्य उसका हातमा चाहिँ यो विवादन हो। यहाँभित्र द्वन्द्व यहाँबाट उठ्यो, यहाँ पानी धमिलियो, अब बाहिरियाहरूले आफ्नो इन्ट्रेस्ट अनुसार यहाँ हात हाले होइन। अब यो हात हाल्ने मध्येमा सबभन्दा निकटकै मुलुक हो होइन, जोसँग चाहिँ केपी ओलीको सब भारतले नै उचालिरहेको छ भन्ने। यहाँ जो भइरहेको छ त्यसमा उनीहरू पसेका छन्। उनीहरू पसेका छन्, मैले यसै भनौँ कि कसलाई पसाएर उचालिरहेका जस्तो मलाई के लाग्छ केपीलाई या प्रचण्ड अब हिजो देशमा राजतन्त्र फाल्न पनि उनीहरू दुवैपट्टि पस्या थिए भने सत्तामा रहेको राजालाई पनि खेलाइरहेका थिए। अब हिजो त्यसो गरेर के भयो उनीहरूले अब भने हिजो खेलाउनाले राजा र माओवादीको द्वन्द्व भएर राजतन्त्र आफै समाप्त भएर जाने एउटा स्थिति पुग्यो। त्यस्तै अहिले के छ भने अहिले यो जुन ढङ्गले केपी ओलीले त्यसरी अलिकति नेपालको हितमै काम गरे पनि उनले अलिकति उनको कुराले गर्दा भारतको स्वार्थमा चोट पुग्यो, नाजायज स्वार्थमा भन्छु, जायज स्वार्थमा होइन नाजायजमा चोट पुग्यो, ऊ रिसायो। उसले खुलेर विरोध गर्न अप्ठ्यारो भयो। उसले अब यो सामन्त कुमार गोयल आइसकेपछि त्यो आउनेसम्म उनीहरूले नेपाल केपी ओलीलाई डिसलज गर्ने उनीहरूले तरिका बदल्ले, खुलेर अपदस्थ गर्दा सकिएन, अब उसलाई साथ दिएर अपदस्थ गर्ने ठाउँमा उनी पुगे र त्यसै कारण
सम्बन्ध सुधार्नको निम्ति कोही राजनीतिक मान्छे आएन। अहिले बिजेपीको Back to back आइरहेको छ। अहिले बिजेपीको पोलिटिकल लिडर आइरहेका छन् होइन। पहिले 74 सालको चुनावपछि विदेश मन्त्री सुषमा स्वराजै आउनुभएको थियो होइन। आखिर त्यो त उनले विशेष दूत पठाएका थिए नि त, त्यो त राजनीतिक पठाए। किन राजनीतिक आउनु र यो प्रशासनिक र त्यसमा पनि जासुसीको जिम्मा पाएको जसको कामै तोडफोड गर्नु हो, अब त्यस पठाउनमा त ठुलो भिन्नता हुन्छ। र त्यो मार्फत कुरा गर्दा उहाँ प्रधानमन्त्री र एसके गोयलको बिचमा आधी घन्टा 45 मिनट 1-to-1 पनि कुरा भयो, एक्लै पनि कुरा भयो। पछि त्यसले मलाई लाग्छ त्यो आएपछि अब उनीहरूको बिचमा जे कुरा भयो त्यसले गर्दा केपी ओलीको हिम्मत बढेको म पाउँछु। आफ्टर एसके गोयल उनी गए। त्यस्तै मैले अर्कोपट्टि भन्छु, पछि दसैँको बेलामा प्रचण्ड र केपी ओली 11 दिन कुरा भएन। त्यस बेला प्रचण्डजीले आफ्नो 2टा छोरी दिल्ली पठाए। दिल्लीमा फेरि त्यही रहका मान्छेहरूसँग भेट गरेर छोरीहरू आएर कुरा गरेपछि फेरि भेट्न गए। अब त्यसपछि तपाईँ देख्नु दुवैपट्टिका मान्छेहरूको अडान चाहिँ कडा भएर गएको छ, चाहे प्रचण्डपछि अब केपी ओली। अब के हुन्छ त? अब के हुन्छ? किनभने मान्छेले अहिले जस्तो स्थायी कमिटीको बैठकमा पनि प्रधानमन्त्री नजाने या गए पनि त्यो विषयले कुनै प्रवेश नै नपाउने, अर्कोतिर चाहिँ जससँग बहुमत छ तिनले कारबाही पनि गर्न नसक्ने अवस्था आयो। हेर्नुहोस् यो खिचडी पाकिरहन्छ कि अब के हुन्छ? हुँदैन। अहिले जस्तो विरोध पक्षमा रहेको पनि तेवर बढेको छ, उनीहरूको पनि हिम्मत बढाएको छ। उनीहरूले अब यसलाई बिस्तारै जाने प्रक्रियासँग ढङ्गले बहुमतबाट निर्णय गरेर जाने भनेर उहाँहरूको सबै तयारीहरू भएको म देख्छु। जस्तो प्रचण्ड माधवजीहरूले यो केपी ओलीको सहमति विपरीत अब डिबेटका डकुमेन्टहरू तल पठाउनु भयो। अब तलसम्म आफ्नो पक्षलाई उहाँहरूले प्रशिक्षण दिँदै हुनुहुन्छ होइन। र उहाँहरू अब स्थायी समितिमा बैठकमा नआए पनि प्रक्रियागत ढङ्गले निर्णय गर्ने र यदि अप्ठ्यारो अब कारबाही हुन्छ। अब के देख्नुहुन्छ? केपी ओली शर्मा अहिले प्रधानमन्त्रीलाई कारबाही हुन सक्छ, गर्न सक्छन्। किनभने हेर्नुहोस् विदेशीहरू पसेपछि होइन, हुन त केपी ओली पनि नेपालमै जन्मेका हुन्, अब प्रचण्डहरू पनि नेपालमै जन्मेका हुन् होइन। माधव नेपाल इन्डियामा जन्मेको भने पनि अब नेपालकै मान्छे हुन् होइन। त यिनीहरूको बिचको भए पनि देशभित्रको एउटै पार्टीभित्रको द्वन्द्वमा एउटा केही न केही एक अर्काप्रति सद्भाव पनि हुनुपर्ने, राजनीतिक लडाइँ भए पनि। अब जसरी 39 सालमा अब हाम्रो त्यस बेला नेकपा माले भित्र पनि डिबेट उठेको थियो, संसद यो जन्म सङ्ग्रहालय बहिष्कार गर्ने कि नगर्ने। म नगर्ने पक्षमा थिएँ, अरू सबै गर्ने पक्षमा गए, बहिष्कार गर्ने पक्षमा। अब 37 साल पछाडि निर्दलको विरुद्धमा आन्दोलन गरेर बहुदल ल्याउँ भन्ने पक्षमा म रहेँ। उनीहरू त्यो नगर्ने, तत्काल राजतन्त्रै फाल्ने भन्ने ठुलो कुरा गर्न सुरु गरे। तेस्रो कुरा, मैले शान्ति सेतुको प्रस्तावको पुरा विरोध नगरौँ, जनताको पक्षमा भएकोको विरोध नगरौँ, निरङ्कुशताको पक्षमा भएको कुराको विरोध गरौँ। विरोध गर्नेलाई नेपालमा राजनीति गरेर टिक्न भारतले अब टिक्न पनि सकिन्छ, तर त्यो पहिले चिन्नुपर्छ र बुद्धिमानीपूर्वक काम गर्नुपर्छ। मैले त्यस बेला सुन्दैछु, मैले त्यस बेला अब यो त धेरै पछि आएर मलाई बुझेँ कि मैले लिएका 3टै नीति दक्षिणकोले मन नपराएकै कारणले आज तत्कालीन माले चाहिँ एउटा उदयमान पार्टी थियो र त्यो उदयमान पार्टीको सिपी जस्तो राष्ट्रप्रेमी, सिपी जस्तो देशभक्त मान्छे त्यसको नेता हुनुहुन्न भन्ने उनीहरूको फैसला भयो। र उनीहरूले कसरी अब हाम्रो मान्छेहरू सुन्नुहोस् न, मैले भन्छु लास्टमा मैले अब म चाहिँ अब भन्न जेसुकै भने पनि अब म कार्यनीतिमा पञ्चायत ढालेर बहुदल ल्याउने कार्यनीतिमा म एक्लो हुने भएपछि 4 महिना अगाडि अब 2039 सालको कार्तिकभन्दा 2-4 महिना अगाडि मैले फेरि म दोहोऱ्याउँछु माधव नेपाल, जीवराज आश्रित, अमृत बोहरालाई बोलाएर भने यदि हाम्रो बिचमा सहमति बनेन, उहाँहरूले चाहिँ बुर्जा गणतन्त्र ल्याउने कार्यनीति भन्दै हुनुहुन्थ्यो, मैले निर्दल हटाउने कार्यनीति भन्दै थिएँ। यदि कुरो मिलेन भने मैले राजीनामा दिनुपर्छ र त्यस बेला तपाईँहरूले म अल्पाउनु पऱ्यो भने सुन्नुहोस् न, मैले टुङ्गेँ मैले लास्टमै टुङ्गेँ। अब यो भएपछि मैले राजीनामा दिन्छु नै, तपाईँहरूलाई अप्ठ्यारो नपरोस्। त्यस कारण तपाईँहरू 3जना पिबिएम हो, माधव नेपाल, जीवराज आश्रित र अमृत बोहरा, तपाईँहरू अहिले नै साथीहरूसँग छलफल गरेर यदि म अल्पमतमा पर्ने भए मैले डेफिनेटली राजीनामा दिन्छु। मैले राजीनामा दिएपछि तपाईँहरूलाई त्यहाँ नेता चुन्न अप्ठ्यारो पर्ला, अहिले नै सल्लाह गर्नुहोस् सिसीभित्र, पिबी र सिसीभित्र भनेर मैले उनीहरूले अधिकार दिएँ। पछि साँच्चै नै त्यो जुन बैठक भएको थियो 2039 सालको कार्तिक 22 देखि 28 सम्मको बैठकमा म अल्पमतमा पनि परेँ। उनीहरूको कार्यनीति आजको बहसको लागि, आजको चक्रव्यूहमा तसर्थ तपाईँ आजको कार्यक्रमको लागि उपयुक्त पात्र हो। किनभने म 2054लाई सम्झिन चाहन्छु। नेकपा मालेबाट जसरी तपाईँ विभाजित हुनुभयो या कारबाही भयो या अल्पमतमा पर्नुभयो,
त्यो सम्भावना आज ठ्याक्कै केपी ओलीको माथि लागू हुन सक्छ कि सक्दैन? अहिले मैले भन्छु, मैले त्यो घटनाको चरित्रको बारेमा म बताउँदैछु। म यो 2039 सालको कार्तिक 22 गतेको कुरा हो, जब त्यस बेलाको एमाले बनिसकेको थिएन। मालेको केन्द्रीय समितिको बैठकमा जब म कार्यनीतिमा अल्पमतमा भएँ, मैले पार्टी स्वतन्त्रताको कार्यनीतिको पक्षमा बहुमत भएन, म उनीहरूले गणतन्त्रको पक्षको कार्यनीतिले उनीहरू बहुमत परेपछि मैले त्यसपछि महासचिवको एजेन्डामा छलफल गर्ने कुरा आयो, मैले लेखेँ। मैले म पार्टी केन्द्रीय कमिटीमा पार्टीको तात्कालिक कार्यक्रम, अहिलेको इमिडिएट प्रोग्राम र तात्कालिक कार्यनीति, इमिडिएट कार्यनीतिमा म अल्पमतमा परेकोले महासचिव पदबाट राजीनामा दिन चाहन्छु भनेर मैले लेखेर दिएँ। र त्यसपछि म बाहेक अरू जम्मैले अलग कुरा, तपाईँ बाहेक अलग्गै हामी बैठक गर्छु भने मैले गर्नुहोस् भने, तर मैले त्यसो भन्नु हुने थिएन, किनभने सँगै बातचितै गर्नु पर्थ्यो। त्यहाँ उनीहरूले 2 घन्टा छलफल गरेर उनीहरूले के फैसला लिएर आयो भने तपाईँको राजीनामा अस्वीकृत गरियो र तपाईँलाई कारवाही गरेर महासचिव पद र पोलिट ब्युरोबाट बर्खास्त गरिन्छ भनेर उनीहरू आए। मैले यो भन्न खोजेको के भने, जब यी 3टा कुरा मैले लिइरहेको थिएँ जो चाहिँ हाम्रो छिमेकीलाई मन पर्दैन थियो र सिपी मैनाली जस्तो मान्छे त्यो उदयमान नेकपा मालेको नेता भइरहनु हुन्न भन्ने उनीहरूले सोचेपछि काहीँ न काहीँबाट त्यहाँ उनीहरू भित्र पसे र उनीहरूले मैले त्यसरी गरेँ। मैले जस्तो भन्नु त्यो माले पार्टी बनाउनमा म मात्रै एक्लोले खुट्टो छोडिदिएको भए त्यो बन्ने पनि थिएन होइन, म यति भन्छु होइन। र मैले अल्पमतमा परेपछि म एकदम राजी खुसी, मैले आफ्नो मन बनाएर 3 महिना अगाडि नै उहाँले म तयार भएको थिएँ, मैले राजीनामा दिन्छु भनेर। म एकदम सामान्य कार्यकर्ताको रूपमा भएर जस्तो म केन्द्रमा रहेर म काम गर्छु भनेर एकदम मन बनाइसकेको, मैले त्यो पचाइसकेको, मलाई कुनै विकार थिएन। मैले त्यसरी खबर दिएर म अल्पमतमा परेपछि मैले राजीनामा दिएपछि मेरो राजीनामालाई अस्वीकार गरेर मलाई यिनीहरूले नभएको कारणमा होइन, अनुचित कारणमा, हुँदै नभएको कारणमा मलाई कारवाही गरेर महासचिव र पिबीबाट हटाए। यो किन भयो भने त्यो शक्तिको पछाडि विदेशीको हात थियो, विदेशीको आशीर्वाद थियो। बडो गम्भीर खुलासा आज गर्नुभयो। विदेशीको आशीर्वाद भएकोले उनीहरूले देशवासी जस्तो मसँग व्यवहार गरेनन्। किन म झापा विद्रोहमा सबै समातेर मारिएर विदेश होइन, अन्त जिल्ला बाहिर गएर विदेशमा गएको स्थितिमा म त्यही एक्लो मान्छे थिएँ। मैले नयाँ ढङ्गले पार्टी रिअर्गनाइज गरेँ। 31 सालमा माधव नेपाल र मैले मिलेर अपिल गऱ्यौँ। 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ। 32 सालको माघमा म फेरि समातेँ। 33 सालमा जेल ब्रेक गरेर निस्केँ। मेरो नेतृत्वमा भएको त जेल ब्रेकको। त्यसपछि आएर मैले फेरि जिम्मा लिएँ, फेरि सबैलाई मिलाउँदै 35 सालमा पार्टी बनाएँ। म एक्लो मान्छे नभएको भए त्यो ढङ्गको विकास हुने थिएन, अर्कै ढङ्गले हुन्थ्यो होला होइन, त्यो ढङ्गले हुने थिएन। यस्तो मान्छेले अल्पमतमा परेपछि पहिले 3 महिना अगाडि नै सूचना दिएर तपाईँहरूले अप्ठ्यारो नपरोस्, तपाईँहरूले तयारी गर्नु होला भनेर मैले राजीनामा लेखेर दिएपछि मेरो राजीनामा च्यातेर उनीहरूले मलाई नभएको आरोपमा कारवाही गर्छन् भने त्यहाँ त्यति धेरै कृतज्ञ मान्छे छ। किनभने उनीहरू नेपाली भएर होइन कि, कोही विदेशीको आशीर्वाद उनीहरूलाई थियो। मैले अघि नै भने इतिहासलाई हेर्ने हो भने माधव नेपालले त्रुटि गरे गरेन होइन, माधव नेपाल पनि मलाई त्यसै हटाउनमा उनी त जीवराज आश्रित माधव नेपाल र अमृत बोरालाई त मैले 3 महिना अगाडि आएरै म अल्पमतमा परेँ भने मैले राजीनामा दिन्छु, तपाईँहरूले कसलाई ल्याउनुहुन्छ तपाईँहरूले सल्लाह गर्नुहोस्, म महासचिवको हैसियतले यो अधिकार तपाईँहरूलाई दिएँ, म यसलाई गुटबन्दी भन्दिनँ भन्ने मान्छे उनीहरू समेत लागेर मलाई कारवाही गरेर भने मैले यति भन्छु। अहिले पनि यो द्वन्द्वको पछाडि, यो द्वन्द्व त सिर्जना यहीँ भित्रबाट भयो, नेकपाबाट भित्रैबाट भयो, केपीको अदूरदर्शिताले गर्दा नै यो चरम स्थितिमा पुगेको हो होइन। र यदि अब यो चाहिँ यसमा विदेशीहरूले धमिलो पानीमा माछा मार्न थालेका छन् र उनीहरूलाई नेकपा नफुटाइ भएको छैन र अहिले नाउ अर नेभर, अहिले फुटाउ नत्र फुट्दैन भन्ने स्थिति भएको हुनाले सकभर उनीहरू यी दुवैपट्टिलाई उचालेका छन्। हिजो दुवैपट्टि माओवादीलाई राजाको विरुद्धमा सहयोग गर्छु भने यतापट्टि दमन गर्ने, त्यस्तै यहाँ अहिले यी दुवैलाई चाहिँ सहयोग गर्छु भनेर उचालेको छ। प्रश्न गरेका थिएँ, हजुरले कतिको ख्याल गर्नुभयो? म विशेष गरी तपाईँलाई आग्रह गर्न चाहन्छु सिपी मैनालीजी, तपाईँसँग घटेको इतिहासको त्यो घटना अब केपी ओलीको टाउकोमा घट्न सक्छ कि सक्दैन? सम्भावना छ। यदि अरू कतिपय कुराले जस्तो भनौँ त्यहाँभित्रका कार्यकर्ताहरूले धेरै चर्को सुर गरेर त्यसलाई रोकेनन् भने होइन, उनीहरू के गर्छन् अब यो अहिलेसम्म त हिजो एउटा बैठकमा गए पनि हिजो कमान सिंह लामाप्रति शोक प्रस्ताव पास गर्नु थियो, प्रधानमन्त्री गए। उनको भनाइ पहिले छ कि प्रचण्डले राखेको 19 बुँदेमा छलफल गर्नमा जान्न, 19 पत्रेमा छलफल गर्न जान्न भनेकै हुन्। अब उनले त्यसो गरे भने प्रक्रिया अगाडि बढ्छ। अगाडि बढ्ने क्रममा अब स्वाभाविक छ कि
यो साइडको उद्देश्य उनीहरूको पहिलो कुरो प्रधानमन्त्रीबाट हटाउने हो। यो प्रचण्ड माधवको कम्बाइनको उद्देश्य प्रधानमन्त्रीबाट हटाउने अनि पार्टीबाट पनि हटाउने हो। अब त्यो हटायो भने अब केपीले के गर्ने हुन् होइन, त्यो भन्न सकिन्न। तर त्यो हटाउनेमा मलाई लाग्छ यदि केपी ओलीले कुनै कम्प्रोमाइज गर्दैनन् भने, यतिकै थापेर गइरहन्छन् भने उनलाई हटाउँछन्। मैले त्यति सब्मिट गरेर गएँ, 3 महिना अगाडि मैले सूचना दिएर, मैले मान्छे खोज्ने टाइम दिएर, मैले लिखित राजीनामा दिँदा त मलाई अनरेबली एक्जिट हुन दिएन एमाले भने। तपाईँले जस्तै महसुस केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि महसुस भएर नै उहाँले पूर्व एमाले नामक पार्टीलाई स्थापना गर्नुभयो कि भनेर भन्न सकिने ठाउँ छ कि छैन? होइन, उहाँले यस्तो भन्नु, मैले यति नै भने, यसमा त्यति भन्छु, सन्ध्या तिवारीको नाम मैले त्यति गर्दा मलाई त त्यो नेपाली मनले ममाथि कारवाही गरेन होइन, त्यो विदेशीको आशीर्वादले मलाई कारवाही। त्यस्तै अहिले दुवैपट्टि विदेशी बन्छ, दुवैपट्टि छ, एकपट्टि मात्रै भन्दिनँ। एकापट्टि एसके गोयल आएर प्रधानमन्त्री ओलीसँग कुरा गरे, मलाई त्यहीँबाट मेरो अनुमान बढेको। प्रचण्डले 2टा छोरी इन्डियामा पठाएर त्यही रहसँग कुरा गरेर आएपछि दुइटै कडा छ। अहिले उनीहरूलाई यो बहुमत गिराउनु छ होइन, किनभने माओवादीलाई अगाडि सारेर राजालाई त हटायौँ भनेपछि यो दुईटै देखाएर हामीलाई, दुईटैको आडमा हामीलाई आँखा देखाउने यति ठुलो यसलाई नगिराइ हुन्न भनेर एउटा लागेको छ शक्ति, विदेशी शक्ति होइन। उनीहरू यसलाई तोड्न चाहन्छन्। अनि यो तोड्नुको साथसाथै अब त्यसपछि अस्थिर सरकार, गठबन्धनको सरकार आउँछ, धेरै यो नागरिकताको संशोधन पास हुँदैन, यही भूमि कब्जा फिर्ता गर्ने कुरो पनि अगाडि बढ्दैन, सायद एमसिसी पास होला होइन। यस्ता धेरै देशघाती काम पनि हुन्छन् र यो विदेशीहरूलाई अहिले यो गर्नु छ। वेस्टले पनि यही चाहेको छ र दक्षिणले पनि यही चाहेको छ। त्यसकारण यी दुवैपट्टि बसेका छन् र दुवैपट्टिकाले यहाँ विदेशी खेलेको देखिरहेका छैनन्। दुइटैले हामीलाई अप्ठ्यारोमा सहयोग गरौँ मित्रले भन्ने यिनीहरूलाई परेको छ होइन। उनीहरू त्यसकारण दुइटैले त्यसबारेमा यिनीहरू मौन छन् र त्यसलाई यिनीहरूले बल्कि वेलकम गरेका छन्। र मलाई के लाग्छ भने अहिले यो दुईटै नजिकको बहुमतको सेखी झार्नु छ, नेपाललाई अस्थिरतामा लानु छ र दुनियाँलाई नेपालीलाई देखाउनु छ। देख्यौ, राजाले आँखा देखायो उसलाई सिद्ध्यायौँ, दुईटैले आँखा देखायो उसलाई सिद्ध्यायौँ। अब खैर छैन, हामीले जे भन्नु त्यो मान्नुपर्छ भन्ने लेसन दिनको लागि, यो मेसेज दिनको लागि विदेशीहरूले यो काम गरिरहेका छन्। केपी ओलीको भविष्य के हुन्छ अब त अहिले यसरी भनौँ न, अब यो यसरी नेपाली जनतामाथि भर नपर्ने, नेपालको राष्ट्रको हितप्रति समर्पित नहुने, अब सत्तामा लिप्त भएर यस प्रकारका ताण्डव गरेर भनौँ न यो ठाउँमा पुग्ने अथवा भोलि पार्टी विभाजन पुग्यो भने भविष्य राम्रो हुँदैन। अब अन्त्यमा एउटा मात्रै प्रश्न गर्छु म, आम जनताको स्वास्थ्य अवस्थाको अवस्था तपाईँले देख्नु भएको छ, रोजगारीको अवस्था देख्नु भएको छ, आय स्रोतको अवस्था देख्नु भएको छ, प्रति व्यक्ति आयको अवस्था कस्तो छ हामीलाई राम्रैसँग थाहा छ, व्यापार व्यवसाय कहाँ धराशायी भएको छन्, उखु किसानहरू सडकमा छन्। कम्युनिस्टको सरकारले 3 वर्ष चलायो, योभन्दा पहिले इतिहासमा कम्युनिस्टको सरकार यति लामो थिएन, 6 महिने 9 महिने इतिहासमा छन्। र लोकप्रिय 2051 को मनमोहन अधिकारीको लाई सम्झिन्छन् अहिले पनि कम्युनिस्ट सरकार त्यस्तै हुनुपर्थ्यो भन्छ। यो सरकारले जनताको मन जित्न सक्यो कि सकेन? सरकार कहाँ चुक्यो? नेकपाको सरकार किन असफल भयो? के भन्नु? एउटा कुरा, पहिलो कुरो त अब यसले सानातिना खुद्रा खाद्री केही राम्रो काम पनि गरेको होला, तर यति ठुलो कम्युनिस्ट नामधारीमा, यो कम्युनिस्ट सरकार त भन्दिनँ म, यसलाई कम्युनिस्ट नामधारी भन्छु, किनभने यसले कम्युनिस्ट सिद्धान्तलाई 2049 सालदेखि एमाले छोडेर जनताको बहुदलीय जनवाद ल्यायो उसले। र प्रचण्डहरूले 52 सालमा अब गलत सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने गलत कार्यदिशा ल्याए, जुन असफल भयो, तर पनि आत्मालोचना गरेनन्। र त्यो गर्ने क्रममा उनीहरूले भारतमा आश्रय लिएर जुन आन्दोलन गरे, फर्केर आउँदा उनीहरूले विदेशीहरूका धेरै एजेन्डा बोकेर आए। उनीहरूले राष्ट्रलाई घात गर्ने एजेन्डा बोकेर प्रचण्डहरू आए। पछि पिस एन्ड डेमोक्रेसीमा आउँदा केपीहरूले जनताको स्वार्थ छोड्ने जनघाती नीति लिएर आएर पछि 75 सालको जेठ 3 गते मिल्दा यिनीहरूले नेपाली क्रान्तिको परिवर्तनको सिद्धान्तै छोडेर क्रान्तिको घात गर्ने ठाउँमा यिनीहरू पुगेका छन्। त्यसकारण यिनीहरू कम्युनिस्ट नै होइनन् होइन, यिनीहरू कम्युनिस्ट नामधारी, कम्युनिस्टको खोल उड्ने स्यालहरू जस्ता मात्रै हुन् होइन। र
यिनीहरू साँच्चै कम्युनिस्ट हुन्थ्यो भने देशमा अहिले जुन अवस्था छ यसमा भित्रका द्वन्द्वहरूलाई पनि राजनीतिक ढङ्गले हल गर्ने ठाउँमा छन् यिनीहरू, समस्यालाई हल गर्ने ठाउँमा छन् यिनीहरू। अब द्वन्द्व पनि चर्के, जस्तो पहिचानको द्वन्द्व छ, अब धर्मनिरपेक्षताको विरोधको विषयको द्वन्द्व छ, मधेस तराईलाई स्वतन्त्र मधेस बनाउने द्वन्द्व छ, संविधान संशोधनको द्वन्द्व छ, अब यतापट्टि विप्लवसँगको सशस्त्र द्वन्द्व छ होइन। यस्ता धेरै द्वन्द्वहरू त छन् नि, यी द्वन्द्वलाई पनि यिनले हल गरेनन्। र देशका जनताका समस्या, रोजीरोटीका देखि लिएर सुरक्षाको जति यी समस्यालाई पनि यिनले यति कम्पाउन्डिङ गर्दै गए, यो द्वन्द्व र यी समस्या मिलेर यो अहिले एउटा देश एउटा सङ्कटमा पुगेको छ अहिले होइन। यो सरकारले नै यो ठाउँमा ल्याएको छ। त्यही कारण र यो भएकै हुनाले यसबिचमै उनीहरूको भनौँ न अब पार्टीभित्र अब भनौँ न सत्ता भागबन्डा र सत्ताको निम्ति जुन झगडा गरेका छन् त्यसमा विदेशीहरूलाई उनीहरूले प्रवेश दिएका छन्, उनीहरूलाई खेल्न विदेशीको आशीर्वादलाई क्रियाशील हुन दिएका छन्। त्यसले गर्दा यो धेरै अप्ठ्यारो ठाउँमा छ र यो उनीहरूको यो झगडाले गर्दा देशका सबै समस्याहरू ओझेलमा परे। यही कोभिड-19 जुन छ होइन, यसलाई जिम्मेदारीपूर्वक यसलाई म्यानेज गर्न लागेको भए र कोभिडको आडमा भ्रष्टाचार नगरेको भए, केन्द्रदेखि लिएर तलसम्म भ्रष्टाचार गर्न नसिकाएको भए होइन, र त्यसबेला देशका सबै दलहरूलाई मिलाएर होइन कोभिडलाई भनौँ न त्यो कोभिडको सामना गर्ने सबै सम्पूर्ण अन्तर्दलीय सङ्गठन बनाएर सबै दलका सबैलाई मिलाएर जानुपर्छ। सरकारले योग्य सक्षम स्वयंसेवक लिएर काम गरेको भए यो स्थिति नै हुने थिएन। क्लोजमै छु म, कार्यक्रमको एन्डिङमै छु। मैले त्यही प्रश्नलाई ठ्याक्कै घुमाउरो तरिकाले अलिकति जनताले पनि यो विषय सुन्न चाहेका छन्, तपाईँको मुखारबिन्दबाट पनि सुनौँ हामी। यो अहिलेको यो राजनीतिलाई तपाईँले नजिकबाट हेरिरहँदा सरकारको असफलता र सडक प्रदर्शन भइरहँदा जनताको फ्रस्ट्रेसनले आँधीबेरी आउने क्रान्ति हुने र यो व्यवस्था खतरा पर्न सक्ने सम्भावना छ कि छैन? छोटो अनि एउटा छोटोमा भन्यो भने सरकारले यस्तो असफल भयो, उसले भने जस्तो काम गरेन, डेलिभरी दिएन, उसले त्यो भएपछि त्यसको प्रतिक्रिया स्वरूप अनि जनता केही नबुझ्ने जनता खालि व्यवहार सरकारको व्यवहार मात्रै देख्ने जनता पनि विरोधमा छन्। केही इन्ट्रेस्ट भएका सकारात्मक इन्ट्रेस्ट भएका पनि छन्, केही माल इन्ट्रेस्ट भएका होइन, केही अलिकति गलत इन्ट्रेस्ट भएका शक्तिहरू पनि छन्। किन अहिले यो सरकारको यो असफलताको क्रममा होइन सरकारले जुन व्यवस्था भने शान्ति सुरक्षा जस्तो विधिको शासन र शासनलाई खलबल्याएको स्थितिमा सबै मानिसहरू सडकमा उठेका छन् होइन, राम्रा नराम्रा माग लिएर अगाडि आएका छन्। र यसको निम्ति त यो सरकारकै यो जिम्मेदारी हो, सम्बोधन पनि उसैले गर्नुपर्ने हो। तर अहिले जे जस्ता मुद्दाहरू उठाइरहेका छन्, अब यी सबै मुद्दाहरूले उनीहरूलाई ठिक ठाउँमा पुर्याउँछ यो सडकमा उत्रिनलाई भन्ने मलाई लाग्दैन। बस म एउटै मात्रै भन्छु, यो जसरी अहिले देशमा जुन समस्याहरू छन्, यी समस्या भनेको देशका धेरै विषयहरू होइन, देशको अर्थतन्त्रको विकास गर्ने, देशको डेमोक्रेसीलाई संस्थागत गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनताका रोजीरोटी रोजगारी तमाम समस्यालाई हल गर्ने, कोभिड-19 को यो च्यालेन्जलाई ठिक ढङ्गले सम्बोधन गर्ने, यसको कारणले बिग्रेको अर्थतन्त्रलाई उठाउनको निम्ति व्यावहारिक पोलिसी र योजना लिएर अगाडि जाने जस्ता काम उनीहरूले गरिरहेका छन्। र देशमा हिजोका कतिपय बाँकी रहेका समस्याहरू र पछि थपिएका समस्या आज भने सङ्कटको अवस्थामा पुगेको छ। यी समस्यालाई समाधान गर्ने कुरा नलिकन राजा आऊ देश बचाऊ भन्नेहरूको त्यो एउटा अन्ध राजभक्ति मात्रै म देख्छु होइन। जस्तो भनौँ राजाले हिजो आफू सत्तामै भएको बेलामा व्यवस्था खतरामा छैन होइन, त्यस्तो होइन, व्यवस्था खतरामा छ। यस अर्थकै अहिले हामी नै देखिरहेका छौँ, अहिले हामीले देशको राजस्वले नेपालको प्रशासन चल्दैन, साधारण खर्च पनि विदेशी ऋणबाट चलिरहेको छ। यस्तो यो संहिता कसरी टिक्ने हो होइन, एउटा प्रश्न उठेको छ होइन। यसलाई सम्बोधन गर्नुपर्छ, कसरी हुन्छ? विभिन्न मुलुककाले यस्तो प्रश्नलाई हल गर्न उनीहरूले संसदको सङ्ख्या घटाए, मन्त्रीको घटाए। त्यस्तै यो परिस्थितिबाट जनता सडकमा आएर यो या भनौँ अहिलेको सरकारकै काम या भनौँ यसको जुन किसिमले डेलिभरी गर्नुपर्थ्यो गर्न नसकेको कारणले क्रान्ति हुनसक्ने या आन्दोलन हुनसक्ने सम्भावना छ। एउटा के छ त्यो अवश्य नै छ। एउटा पहिले म भन्छु यता सरकारले सुध्रेर यी समस्यालाई सम्बोधन गर्ने कुरा त अहिलेको स्थितिमा मैले भन्न पनि सक्दिनँ, किनभने अहिले पनि झगडामै छन्। अब यसको के निकास हुने र उनीहरूको के पोजिसन हुने हो त्यो त्यस बेला मात्रै भन्न सकिएला। अहिले जुन ढङ्गले सरकारले बिगारेर यो स्थिति सिर्जना गरेको छ, यसमा सडकमा मुखरित भएका मान्छेहरूको पनि कुनै एजेन्डा म देख्दिनँ होइन। केही कुराहरू उनीहरूले अब यसको विकल्प राजतन्त्र भन्दै आएका छन् होइन। अब विकल्प फलानु तन्त्र चिल्नो तन्त्र होइन, विकल्प अहिले देशमा चर्केर गएका समस्याहरू हुन्। तिनीहरूको
देशमुखी समाधान, यहाँको अर्थतन्त्रको निर्माणको, यहाँको बेरोजगारी समस्या, अर्थतन्त्र उठाउने समस्या, अब त्योदेखि लिएर यहाँ पहिचानको कुरा छ, यहाँ चाहिँ जस्तो भनौँ अब संहिताको परिमार्जनको कुरा छ, अब यही संस्कृतिकै कुरा छ होइन। व्यवस्था धेरै हामीले हेर्यौँ। अहिले मैले अवस्था परिवर्तन गर्नेतिर राजनीति जाओस् भन्ने चाहना अनि यति भने अहिले सरकारले समस्यालाई चर्काएर यहाँ पुर्यायो, संविधानमा पनि प्रश्न उठेका छन्, सिस्टममा पनि प्रश्न उठेका छन्, तर आन्दोलन गर्नेले तिनीहरूको समाधान ल्याएका छैनन्। उनीहरूले एउटा शक्तिमाथिको उनीहरूको अन्धविश्वासलाई प्रकट गरेर मात्रै उठिरहेका छन्, त्यो समाधान होइन। यी देशमा आएका यी बहुपक्षीय समस्याहरूको देशमुखी समाधानलाई लिएर कुनै शक्ति अगाडि आउँछ भने उसले यसको विरोधमा एउटा शक्ति अभ्युत्थान ल्याउन सक्छ। हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन बहुत चाहन्छु। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष चक्रव्यूहमा हामीसँग शक्तिशाली कम्युनिस्ट आन्दोलनका व्यक्तित्व अग्रज हुनुहुन्छ, जो लामो विरासत छ उहाँको। हामीसँग आज नेकपा मालेका महासचिव, कम्युनिस्ट आन्दोलनका योद्धा सिपी मैनाली हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी नेपाली राजनीति र पछिल्लो समय नेकपाभित्रको आन्तरिक विवाद र के जनता अब कस्तो किसिमको व्यवस्थाका विरुद्धमा यतिखेर सडकमा छन् त, के वास्तवमा यो व्यवस्था खतरामा परेको हो लगायतका प्रसङ्गमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो चक्रव्यूहबाट कार्यक्रमका इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।